एकीकृत कर्मचारी संगठन जिल्ला समिति कालेबुङको तत्त्वावधानमा जीटीए अधीनस्थ कालेबुङका खण्ड एक खण्ड दुई अनि विभाग विभिन्न विभागका पेवन कर्मचारी लगायत प्रतिनिधिहरूलाई लिएर महत्त्वपूर्ण सभा सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइजर वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियाज लिडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 जगन्नाथ धर्मशालामा सम्पन्न सभाको सभापतित्व केसी राईले गरेका थिए। लम्बित माग लिएर व्यापक चर्चा परिचर्चा गरिएको जनाइएको छ। विशेष गरेर स्थायीकरण एवं अन्य सहुलियतमाथि संगठनले अब ठोस सङ्घर्ष गर्ने सभापति केसी राईले बताएका छन्। आफूहरूको माग पुरा नभए सडकमा सङ्घर्षमा उत्रिने पनि उनले जनाएका छन्। र सम्पूर्ण दर्शकवृन्दलाई मेरो विशेष अभिवादन। र आज 23 नोभेम्बर 2024 दिन चाहिँ हामीले यो कालिम्पोङ जिल्ला समिति एकत्रित कर्मचारी सङ्गठनको एउटा बहुमूल्य महत्त्वपूर्ण एउटा सभा राखेका थियौँ। र त्यो सभाको औचित्य के थियो भनेदेखिलाई, हामीले अस्ति 18 तारिक मात्र दार्जिलिङमा एउटा सभा गरेको थियौँ। त्यो सभामा चाहिँ अब के पारित गऱ्यौँ भनेदेखिलाई चाहिँ अलिकति यो जुन चाहिँ जिटिए कर्तृपक्षले जुन चाहिँ भलन्टियर कर्मचारीहरू जो चाहिँ स्कुलमा सिलटीको पोस्टमा कामहरू गर्दै थिए र उहाँहरूलाई चाहिँ अब कानुनको कानुनी तौरले उहाँहरूले चाहिँ एउटा भर्डिक्टहरू पाएको नाताले गर्दाखेरि उहाँहरूलाई जिटिए पक्षले उहाँहरूलाई पर्मानेन्ट गरेको छ है। र त्यही विषयलाई मध्यनजर राखेर अब हामीलाई त्यो जिटिएभित्रै कार्यरत स्कुल डिपार्टमेन्टकै भए तापनि र उहाँहरूलाई पर्मानेन्ट गर्नु सक्दाखेरि चाहिँ अब हामी चाहिँ यति दीर्घ दिनदेखिको अब सरकारको 2009 नै होम डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गालको जुन चाहिँ अर्डर छ त्यो अर्डर मुताबिक हामीले जुन चाहिँ त्यति बेला भनेको थियो 3472 कुरा र त्यो 3472 त्यो स्याङ्सन भ्याकेन्सीमा चाहिँ रेगुलराइज गर्नु सक्छ भन्ने जुन चाहिँ प्रकारको 2009 निस्केको अधिनियम थियो र त्यो अधिनियमकै आधारमा हामीलाई पनि जिटिएले चाहिँ स्थायीकरण गर्नु सक्छ भन्ने जुन चाहिँ हाम्रो टेक छ र त्यही टेकलाई मध्यनजर राखेर रा, आजको सभालाई चाहिँ हामीले विभिन्न कालिम्पोङ ब्लक 1, ब्लक 2, ब्लक 3 सबै जग्गाका प्रतिनिधिवर्गलाई लिएर हामीले यहाँनिर एउटा महत्त्वपूर्ण सभा बसेका छौँ। र अब त्यो महत्त्वपूर्ण सभा बस्दा बस्दै विशेष हाम्रो भनाइ चाहिँ के थियो भने 22 तारिक 2 महिना 2024 पनि त्यति बेलाका पिएससँग जिटिए पिएससँग हामीले मिटिङ बसेका थियौँ र त्यो मिटिङमा अब हाम्रो धेरैवटा प्रस्तावनाहरू थियो र त्यो प्रस्तावनाहरूलाई र सरकार समक्ष पुर्याउँछु भनेर उहाँले वचन दिनुभएको थियो त्यति बेलाका प्रिन्सिपल सेक्रेटरीले। तर बिचमा गएर उहाँ पनि ट्रान्सफर भएर जानुभयो र अहिले हालैमा 3 तारिक सेप्टेम्बर 2024 हामीले फेरि पनि नयाँ सेक्रेटरी साहबसँग हामी नयाँ पिएससँग हामी फेरि एउटा अन्तर्वार्ता गर्न सक्यौँ र त्यो अन्तर्वार्ता मुताबिक हाम्रो जतिवटा डिमान्ड छ, डिमान्ड त स्थायीकरणको एक नम्बर भइहाल्यो, त्यहाँदेखि पछाडि पनि कतिवटा डिमान्डहरू छ र त्यो डिमान्डहरू हामीले राख्दाखेरि चाहिँ त्यहाँनिर अब उहाँले सरकारसँग चाँडैभन्दा चाँडै वार्तालाप गरेर त्यहाँबाट हाम्रो समाधानहरू गर्ने भनेर उहाँले भन्नुभएको थियो। तर अब आज नोभेम्बरको 23 तारिक भइसक्यो र त्यो 3 तारिक सेप्टेम्बर बसेको सरकारसँग के गर्यो अब जिटिए कर्तृपक्ष भन्नु मतलब अब प्रिन्सिपल सेक्रेटरी एन्ड अब अरू डिपार्टमेन्टका इडीहरूले अब के चाहिँ गर्यो हाम्रो लागि र उहाँले जे वचन दिनुभएको थियो त्यो त अहिलेसम्म के पनि भएको छैन भन्ने हिसाबले चाहिँ अब चाहिँ हामीले त्यसलाई चाहिँ कहिले चाहिँ के चाहिँ हुन्छ, पिएसले के गर्नु के गरेका छन् र अहिलेसम्म त्यो कुरालाई चाहिँ हामीले सुन्न पाएको छैनौँ। र हालैमा अब हामीले अब है एकत्रित कर्मचारी सङ्गठन केन्द्रीय समितिको सौजन्यबाट चाहिँ साक्षात्कार गर्ने विषयवस्तुमा एउटा हामीले प्रार्थना पत्र लेखेका थियौँ र त्यो प्रार्थना पत्र अनुसार चाहिँ अहिले 29 तारिक नोभेम्बरमा
आगामी दिन 19 नोभेम्बरमा उहाँसँग साक्षात्कार गर्ने विषयवस्तु चाहिँ हामीले सुन्नमा आएको छ है, विषय सुन्नमा आएको छ। र त्यसकै लागि चाहिँ अब त्यो पनि हो र उहाँले चाहिँ अब अहिले हामीले भनाइ चाहिँ के छ भनेदेखिलाई जिटिए पक्षले चाहिँ अब हामी जिटिए चलाउने गभर्मेन्ट मेसिनरी इम्प्लोइ भए तापनि अहिलेसम्म हामीले यसरी चाहिँ तन्किएर हाम्रो समस्या समाधान चाहिँ तन्किएको तन्किएकै हाम्रो समाधान हुनको लागि सबोर्डिनेट सेलेक्सन बोर्ड बनिनुपर्छ भन्ने कुरो पनि 2023 अगस्तमै पनि त्यो कुरा अब चिफ साहब आफैले भन्नुभएको थियो कि अब यो कुरो चाहिँ अब हामी गरिहाल्छौँ, सेप्टेम्बर फर्स्ट विकभित्रमा हामी यो सबोर्डिनेट सेलेक्सन बोर्ड बनाउँछौँ भन्नुभएको थियो। तर आजसम्म पनि त्यो कुरो भएको छैनौँ। हामीले त्यसको उचित मूल्याङ्कन हुनुपर्छ र हुनैपर्छ भनेर यति वर्ष यति समयसम्म हामी पर्खेर बसिरहेछौँ। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब साह्रै भएन के पाराले हाम्रो प्रकारले चाहिँ हाम्रो मुद्दा चाहिँ न्याय पाउने हो भन्ने हिसाबले चाहिँ त्यो कुरालाई चाहिँ अब हामीले सोध्ने आगामी दिनहरूमा सोध्ने र अब उचित न्याय पाइएन भने प्रजातान्त्रिक ढङ्गमा हामी आन्दोलन पनि गर्न तत्पर रहनुपर्छ भन्ने एउटा सूचनालाई लिएर आजको सभा सम्पन्न भएको थियो। र विशेष मलाई अब के भन्न मन लाग्छ भने हामीले यति वर्षदेखि अब डिजिसी कालदेखि नै हामीले यहाँको जुन चाहिँ विभिन्न विभागहरू हस्तान्तरित विभागहरूमा कार्यरत हुँदै आयौँ र त्यो सम्पूर्ण विभागहरूमा कार्यरत हुँदाहुँदै सम्पूर्ण यहाँका मानिसहरूमा पनि हामीले सेवा पुऱ्याएको छौँ विभिन्न तरिकाले। जस्तो प्रकारले हेल्थमा हेर्नुहोस्, जस्तो पिएचईमा हेर्नुहोस्, जस्तो एआरडीमा हेर्नुहोस्, दुनियाँ ग्रामीणवासीदेखि लिएर सहरवासीदेखि लिएर सबैले त्यो जुन चाहिँ हामीले पुऱ्याएको सेवाको चाहिँ उपभोग चाहिँ उहाँहरूले तपाईँहरूले गरिरहनु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि जुन चाहिँ यो जुन चाहिँ प्रकारको एउटा हाम्रो अधिकारको जुन चाहिँ सङ्घर्ष छ त्यो अधिकारको सङ्घर्षमा चाहिँ जनमानुषले पनि हाम्रो योगदानलाई कदर गर्दै आगामी दिनहरूको जति आन्दोलन गर्नुपर्ने परिप्रेक्ष्यमा हामी उत्रिनु पर्यो भनेदेखिलाई चाहिँ यहाँहरू जनमानुषले पनि हामीलाई पूर्ण समर्थन दिनुहुन्छ भन्ने विशेष एउटा आशा गरेका छौँ। र अब यसरी पहाडवासी नै भए तापनि पहाडवासी नै यहीँ बस्ने भए तापनि हामीले बनाएको प्रशासनहरू यहाँ भए तापनि आज आफ्नै जग्गाको हाम्रै आफ्नै मान्छेको चाहिँ कुनै पनि केही पनि समस्या समाधान नभइरहेको एउटा विडम्बना हामीले यहाँ देखिरहेछौँ। र त्यसले गर्दाखेरि चाहिँ अब आज हामीले मात्रै यहाँनिर यस्तो पर्मानेन्ट हुनुपर्छ भन्ने कुरो होइन। हाम्रो अब यसरी हेर्नु पऱ्यो भने त अब जतिवटा अब सरकारले 2009 जुन चाहिँ स्याङ्सन भ्याकेन्सीको कुरा गरेको थियो त्यति बेला 3472 कर्मचारी थिए, तर अब कर्मचारी स्याङ्सन भ्याकेन्सीको अगेन्स्टमा त्यति एउटा लिस्ट निस्केको थियो, तर अब त्यति बेला कार्यरत कर्मचारी सम्हालेर आयौँ, यत्रो जनतालाई हामीले सेवा पुऱ्याइरहेको छ भने यो हाम्रो जुन चाहिँ माग छ त्यो मागलाई त यथावत त्यतिकै राखेर हामी के त्यति बेला त्यसरी नै रिटायर भएर जानुपर्ने? र यहाँ भोलि दिनमा कसले चलाउने त्यसो भएको छ? अब आज हेर्नुहोस् प्रायः डिपार्टमेन्टमा जग्गा खाली भइसक्यो, तर अब के छ भने हामी यहीँनिर यति वर्षदेखि काम गर्ने मान्छेले चाहिँ हाम्रो न्याय पाएको छैन, तर वेरेज अब यहाँ पहाडमा भएको अफिसेसहरूमा धेरैवटा अफिसेसमा मधेसबाट उहाँहरू नआओस् भन्ने कुरो होइन, पिएससी पास गरेर आउँछन् त्यसलाई केही भन्नु छैन, तर पनि कमसेकम त्योभित्र पनि हामी त अब रिजनल यहाँको एउटा अटोनोमस बडी एउटा लोकल सेल्फ गभर्मेन्ट भएको नाताले त्यो एउटा नेगोसिएसन हुनुपर्ने थियो त्योभित्र। अब उहाँले 10 दिन्छ भने हाम्रो पनि त 10 दिनुपर्ने हो। र त्यो के हो कि तलबाट सबै कुरो चाहिँ स्टेटबाटै काम गर्ने हो भने यो जिटिए त नराखे पनि भयो त, हामीले त जिटिएको केही औचित्य रहेन त्यति बेला त। अब जब कि तल हो प्रत्येक कुरोमा जिटिए अब बङ्गाल सरकारसँग अब माने त्यो राख्नुपर्छ, रिलेसन राख्नुपर्छ, तर पनि त्यो रिलेसन सँगसँगै के छ भने यहाँको जुन चाहिँ उन्नतिको कुरा 59 डिपार्टमेन्टको ट्रान्सफरको कुराहरू यो चिजहरू त हामीलाई आफैलाई दिइसकेपछि कतै के हो हामी चाहिँ चलाउनु नसक्ने हो कि बा? डिपार्टमेन्ट चाहिँ किन त्यो दिइसकेपछि सरकारले पावर दिँदैन भन्ने कुरो किन यो कुरो त्यो कुरो भन्नु पुग्दैछ अहिले? अब यो कुरो चाहिँ एकदमै क्या एउटा अब हामी चाहिँ केही बुझ्न सकिरहेको छैनौँ यो चाहिँ किन चाहिँ यस्तो भइरहेछ। त जब कि त्यो हुँदाहुँदै के छ भने हामीलाई चाहिँ यति वर्षदेखि कार्यरत भइसकेपछि न्याय त पाउनु पर्ने हो नि त, न्याय पाउनु पर्ने। अब आज हेर्नुहोस् 36 हाम्रै भाइ बहिनीले दाजुभाइ दिदीबहिनीले भलिन्टियर टिचर भलिन्टियर के अरे नन टिचिङ स्टाफ गर्दा गर्दै उहाँहरूले भर्डिक ल्याएर आएर म्यान्डेटरी भर्डिक ल्याएर आएर यहाँनिर जिटिएले काम दियो, तर हामीलाई त सरकारले आफै दिएको छ नि होम डिपार्टमेन्टले 2009 जुन चाहिँ स्याङ्सन भ्याकेन्सी छ त्यसमा त लाउनु सकिन्छ भनेर। त्यति बेलाको स्याङ्सन भ्याकेन्सी 3472 थियो, आज त्यो कुनै केही इम्प्लिमेन्ट नै भएको छैन
भनेपछि त्यो त खारेज त नहुनुपर्ने. जसो उहाँले दार्जिलिङ म्युनिसिपालिटीमा पुरानो कानुनलाई लिएर उनीहरूले रिभ्यालिडेट गरे त्यो अर्डरलाई, तलको अर्डरलाई, त्यहाँदेखि फेरि उनीहरूले इम्प्लिमेन्ट गरे, त्यहाँनिर इम्प्लिमेन्ट गरे दार्जिलिङ म्युनिसिपालिटीले. त्यस्तै प्रकारले हेर्नु हो भने हाम्रो पनि यो रिभ्यालिडेट गरेर 2009 को कुरालाई लिएर हामीलाई त्यहाँनिर 3472 अटाएको हुनुपर्छ भन्ने हाम्रो जुन चाहिँ माग छ, त्यो चिजलाई चाहिँ अब हामी अलिकति बुलन्द बनाएर लाने र यसमा कुनै राजनीति गर्ने, त्यो गर्ने, यो गर्ने, त्यो हुल भन्ने कुरो होइन. म त सम्पूर्ण कर्मचारीलाई भन्छु जो चाहिँ भुक्तभोगी छौँ हामी, हामीले त्यसै तलब पाइरहेको छैनौँ नि त. हामीले सर्भिस दिइरहेछौँ नि त, समाजलाई सर्भिस दिइरहेछौँ, डिपार्टमेन्ट चलाइरहेछौँ. यहाँनिर अक्षम असक्षम भन्ने कुरामा आएन. असक्षम हुनुहुन्थ्यो त अहिलेसम्म त जिटिए त चल्दै नचल्नु पर्ने खासैमा त, अब तर चलिरहेछ, सुचारू रूपले चलिरहेछ. त्यसो हुँदाखेरि सुचारू रूपले चलाउँदा चलाउँदै डिपार्टमेन्टमा कोही रेगुलर पनि छन्, कोही हाम्रो पे ब्यान्ड पनि छन्, काम त बराबर हो. अहिले आएर हेर्नु पर्दाखेरि के छ भने आज हाम्रो त्यो 3472 बढेर 5000 प्लस भइसक्यो. अब हामी यहाँनिर त्यो 6321 दिन घटेर झन्डै 3500 लगभगमा हामी कर्मचारी पुगेका छौँ. र पनि अब त्यो जुन चाहिँ जिटिए एक्टभित्र परेको जुन चाहिँ अब सबर्डिनेसन बोर्ड बनाउनु पर्ने जुन चाहिँ कानुन छ, त्यसलाई पनि अब हाम्रो त यहाँनिर के छ भने जिटिए त एउटा अब एउटा है पूर्णाङ्क एउटा सरकार अटोनोमस अब भए तापनि र त्यहाँभित्र एउटा जिटिए बोर्ड त छँदै नै छ, त्यो त स्टेटको एसेम्ब्ली जस्तो भयो. जब कि बोर्डले पास गरिसकेको कुरो चाहिँ अब हामीले त खासैमा त कानुन बनिएर त पाउनुपर्ने हो हामीले बुझ्दाखेरि. र यसमा के विडम्बना छ, कस्तो के प्रब्लम छ, त्यो कुरो त हामीले चाल पाएको छैनौँ. जब कि अब हामीले हिल अफेयर्समा हाम्रो डाइरेक्ट डिपार्टमेन्ट हिल अफेयर्समा भएको नाताले गर्दाखेरि हिल अफेयर्समा हामीले बातमा त उहाँको साहबहरूले भनिरहनु भएको छ, सबै डाडु पनि हौ जिटिएलाई नै हामीले दिएको छौँ, यहाँनिर तिमीहरूको केही पनि हुँदैन, यहाँ खालि माथिबाट आएको प्रपोजललाई हामीले अब ठिकसँगले जग्गामा पुर्याउनु मात्रै हो, पास नहुने भन्ने कुरा आउँदैन. किनभने यो चाहिँ अब तपाईँहरूको समस्या समाधान गर्ने चाहिँ जिटिए नै हो भनेर चाहिँ उहाँहरूले बारम्बार भनिरहनु भएको छ भनेदेखिलाई चाहिँ अब आजको दिनमा अब हामीले यो यस्तो खालको स्थितिमा पुगेको त सायद जिटिएको कतै केही गल्ती छ कि कता के कस्तो हो र यसलाई निवारण गर्नुको लागि जिटिए कर्तृपक्षले माननीय चिफ साहबले पनि हाम्रो यो विषयलाई एकदम मध्यनजर राखेको राखिदिएर अगाडि बढाइदिनु भयो भने साँच्चै हामीले अब आङमा घाम लाग्ने थियो. र त्यही प्रसङ्गमा अब 23 तारिक 2023 को 8 डिसेम्बरमा अब माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले भन्नुभएको थियो कि अब तिमीहरूलाई चाहिँ अब ओके यो रिटायरमेन्ट बेनिफिट चाहिँ म 20 लाख दिन्छु र 10 महिनाको म लिप्स इन्कासमेन्ट पनि म गरिदिन्छु भनेर भन्नुभएको थियो. तर अब पछि त्यो भनिसकेपछि गएर अब दुईवटा अर्डर त निस्कियो, त अर्डर निस्किँदाखेरि चाहिँ डेथ कम रिटायरमेन्ट बेनिफिट भनेर अर्डर त आयो, तर पछि गएर हामीले जिटिएमा सोद्धाखेरि यो त रेगुलरको लागि मात्रै हो, तिमीहरूको लागि होइन भन्ने भयो. तर त्यसो हो भनेदेखिलाई चाहिँ आज जनताको अगाडि म्याडम ममता ब्यानर्जीले त्यो अनाउन्समेन्ट गरिसकेपछि त्यो चिजलाई त कानुन बनाउनुको लागि चाहिँ कसको हात हुनुपर्ने हो? सिएमले त भन्नुभयो त्यो त अर्डर, त्यो त अब एउटा कानुन भयो, कानुन बनिनु पर्ने हो नि त आज हामीले बुझ्दाखेरि चाहिँ. किन त्यत्रो पब्लिक अनाउन्समेन्ट गरेपछि त्यो त बिफाइदामा त त्यसै हावामा त गरेको त थिएन होला. र त्यसले गर्दा त्यो चिज पनि आज जिटिए कर्तृपक्षले चाहिँ किन त्यो प्रपोजल चाहिँ सरकारलाई पठाउँदैन भन्ने चाहिँ यो एउटा क्या मनमा त्यो लागिरहेछ. र त्यसलाई स्पष्टीकरण गर्नुको लागि हामीले पाउँछौँ पाउँदैनौँ भन्ने कुरो त्यसमा त होइन. र सिएम म्याडमले त्यो कुरो भनेपछि त्यो कानुन बनाउनु चाहिँ कसले बनाउनु पर्ने, किन इम्प्लिमेन्ट चाहिँ हामीलाई हुनु सक्दैन भन्ने कुरोमा चाहिँ हामीलाई चाहिँ असन्तुष्टता हामी व्यक्त गर्न चाहन्छौँ.